केपी ढुङ्गाना सर काठमाडौँ आएर हामीलाई आज दिनभरि डिजिटल मिडिया मर्यादित पत्रकारिताको बारेमा र आचार संहिताको बारेमा हामीलाई क्लास पनि दिनुभयो। अलिकति यही डिजिटल मिडियाको फाइदा र यसका चुनौतीको बारेमा अलिकति जानकारी गराइदिनु। अब अहिले ट्रेडिसनल मिडिया र न्यू मिडिया भन्ने आइरहेको छ। अहिले रेडियो टेलिभिजन पत्रिकाको पत्रकारितालाई चाहिँ अलिकति ओल्ड मिडिया र अहिले नयाँ डिजिटल प्लेटफर्महरू अनलाइन वेबसाइटहरूलाई चाहिँ न्यू मिडियाको रूपमा भइरहेको छ। अब अहिले प्रायः जसो सबै कन्टेन्टहरू त्यसैमा जेनेरेट हुने भयो र त्यसैबाट निर्माण हुने भयो र यसमा अवसरहरू फाइदाहरू धेरै छ। असीमित रूपमा हामीले पाठकहरू पाउँछौँ। यसको लिमिटेसन पहिलाको जस्तो पत्रिका छापेर निश्चित ठाउँमै पुर्याउनु पर्ने, यति ब्यान्डविड्थको रेडियो फलान ठाउँमा मात्र सुनिने भन्ने चिजहरू चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ दायरा बढेको छ। हामी विश्वभरिको नेपाली बुझ्ने र नेपालको बारेमा जानकारी राख्न चाहने पाठकहरूसँग प्रत्यक्ष रूपमा अहिले हामीले अन्तर्संवाद गर्न पाइरहेछौँ। यसको हाम्रो यो सबभन्दा ठुलो चाहिँ हाम्रो अवसर हो। चुनौतीको रूपमा भनेको तथ्यतामा आधारित भएर फ्याक्ट बेस पत्रकारिता भयो भने मात्र पत्रकारिताको विश्वसनीयता कायम रहने हो। पछिल्लो समय पत्रकारिताको बारेमा जानकारी भएको एउटा समूह छ, पत्रकारिताको गर्ने रहर भएको तर त्यति साह्रो आचार संहिताको बारेमा जानकारी नराख्ने अर्को समूह छ भने खालि त्यो क्लिक बेक पत्रकारिता मात्र, त्यो भ्युज बेस्ड मात्र काम गर्ने जसरी हुन्छ आफ्नो भिडियोहरू चलाउने र त्यसबाट चाहिँ रेभिन्यू जेनेरेट गर्ने एउटा अर्को समूह पनि निर्माण भइरहेको छ। त्यसले गर्दाखेरि अलिकति पत्रकारिताको विश्वसनीयता पनि चुनौतीपूर्ण भइरहेको छ। यसलाई चाहिँ बिस्तारै म्यानेज गर्ने हो। जसले पत्रकारिता इथिक्समा बसेर गरिरहनु भएको छ, अब उहाँहरूले नै जो पत्रकारिता गर्न चाहनुहुन्छ तर उहाँहरूलाई यो इथिक्सको बारेमा जानकारी छैन तर उहाँहरू इथिक्समा बस्न चाहनुहुन्छ, उहाँलाई इथिक्सको बारेमा जानकारी दिएर मर्यादित पत्रकारिता गर्नको निम्ति अभिप्रेरित गर्ने र जसले भ्युज बेस्ड खालि त्यो रेभिन्यू बेस्ड मात्र जसरी हुन्छ आफ्नो भिडियो अथवा आफ्नो कन्टेन्ट चलाउने निम्ति काम गरिरहनु भएको छ, उहाँहरूलाई सचेत बनाउने, उहाँहरूलाई चाहिँ कमसेकम पत्रकारिताको आचार संहिताको बारेमा जानकारी दिएर त्यसमा केन्द्रित भएर पत्रकारिता गर्न आग्रह अनुरोध गर्न सकिन्छ। अब भोलिको दिनमा त हेर्नुहोस्, अहिले हामी एआईमा समेत पुगिसक्यो भने चाहिँ भोलिको जमाना भनेको त अब न्यू मिडिया नै हो। यसमा तपाईँ हामी सबैजना मिलेर हातेमालो गर्न पर्छ, सक्छौँ। धन्यवाद। सामाजिक सञ्जाल, युट्युब र पत्रकारितालाई एउटै किसिमबाट हेर्ने गरेको पाइन्छ, त्यसमा यहाँले के भन्न चाहनुहुन्छ? यो प्लेटफर्म चाहिँ एउटै हो। तपाईँको चाहिँ अब अनलाइन मिडिया र तपाईँको चाहिँ सोसल मिडिया भन्ने चाहिँ एकदमै डिफ्रेन्ट चिजहरू हो। तर हामीले जति पनि अनलाइन मिडियाहरू चलाइरहेका छौँ त्यसको चाहिँ तपाईँको हाम्रो सामग्रीहरू वितरण गर्ने, पाठक दर्शक श्रोताहरूसम्म पुग्ने एउटै मात्र माध्यम भनेको सबैजनाले एउटै प्लेटफर्महरू युज गरिरहेका छौँ। त्यही फेसबुक, त्यही ट्विटर, त्यही युट्युब प्रयोग गरेर एउटै हो जस्तो देखिन्छ। तर त्यो होइन। पत्रकारिता गर्नको निम्ति अनलाइन कमसेकम पनि पत्रकारिताको 3 चरण हुन्छ। समाचार सङ्कलन एउटाले गर्छ, त्यो समाचार सङ्कलन गरेको सम्पादन र क्रस भेरिफाई अर्कोले गर्छ र प्रकाशन अर्कोले गर्छ। 3 चरणमा जुन कन्टेन्टको चाहिँ तपाईँको भेरिफाई हुन्छ त्यो चाहिँ पत्रकारिता भयो। आफै समाचार सङ्कलन गर्ने, आफै सम्पादन गर्ने, आफै प्रकाशन गर्ने तरिकाले गर्ने हो भनेदेखि त्यसलाई पत्रकारिताको चाहिँ भित्र राख्नुपर्छ, मिल्छ कि मिल्दैन भन्ने एउटा प्रश्न छ। कोहीहरूले फेसबुक मात्र चलाइरहनुहुन्छ, कसैले चाहिँ युट्युब मात्र चलाउनुहुन्छ भने उहाँहरू पत्रकार भन्दा पनि कन्टेन्ट क्रिएटर हो। कन्टेन्ट क्रिएटर र पत्रकार भनेको एकदमै भिन्नै, एकदमै फरक चिज हो। तर एउटै किसिमबाट हेर्नु होइन, त्यो एकदमै भिन्दै चिज हो। त्यो उस्तै जस्तो लाग्छ। उहाँहरूको उत्तरदायित्व र जिम्मेवारी अर्कै खालको छ, हाम्रो उत्तरदायित्व र जिम्मेवारी अर्कै खालको छ। हामीले चाहिँ समाचार सङ्कलन गर्छौँ। कन्टेन्ट क्रिएटरहरूले चाहिँ धेरैजनाले समाचार सङ्कलन गरेको तथ्याङ्कहरू लिएर उहाँहरूले प्रेजेन्ट गर्ने हो। कसैले आफैले पनि इन्भेस्टिगेसन गर्न सक्नुहुन्छ। तर कन्टेन्ट क्रिएटर र पत्रकार भनेको एकदमै फरक चिज हो। धेरैजनालाई चाहिँ कन्टेन्ट क्रिएटर पनि पत्रकार हुन् भन्ने जस्तो लाग्छ, त्यो गलत हो। धन्यवाद।